गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ हिजै आएर बसेको यात्री होमस्टे यता जेपी भन्ने ठाउँमा। सो बिहान भइसकेको छ, आज असार 15, अलिकति सानो कार्यक्रम मनाउने भन्दै थियो। सो प्रबल दाजु अनि साथी सागर पनि आउँछ। यहाँबाट देखिएको भ्यू चाहिँ यस्तो देखिन्छ, केटाहरू यहाँ पर बसिरहेको छ, यहाँ मुनि डल्लै इस्कुस गाडी रहेछ। हातहरू कत्रो कत्रो छ, मेरो हात्तिक बच्चा जस्तो छ त है, पटक परेको। सागर ठ्याक्क आइपुग्यो, हामी नभेटेको पनि निकै भएको थियो। अब ओ हाम्रो त्यो यादहरू ताजा गर्नु जानुपर्छ, उता मोजेस र दीक्षितलाई पनि भन्नुपर्छ, बेल्टर जानुपर्छ, अलिक पानी रह्यो हो, अलिकति घाम लाग्नु थाल्दै जानुपर्छ। अब घाम त मेरो असार साउन भदौ भदौमा जानुपर्छ, अलिक लाग्छ होला त्यति बेला, सेप्टेम्बरहरूमा फर्स्ट विकमा, हामी पहिला लास्ट विक गएको हो। त्यति बेला गएको प्रबल दा चाहिँ आउँदैछ, प्रबल दालाई लिनु भाइ जाने अरे, पराठा खुवाउँदैछ। के को अचार हो त्यो अर्को हरियो दिनु न मलाई, चिल्ली ए होस्। खै कहाँ रोपाई त भन्यो, पानी परिन्जेल चाहिँ के, पानी नपरिन्जेल चाहिँ बसे भयो आफ्नो लङ टाइम सागरसँग। रोपाई चाहिँ यस्तो कि हामी खासमा त भिज्नलाई आएको कि दुईजना, यो मान्छे त मानेको थिएन हो, निन्दा किन भनेको मैले, यो मान्छेले त बाइकतिर पुरा जोत आएको छ नि तर मलाई एकपल्ट घाँस खानुको कि हाम्रो बाइक हो मिरिक जाँदा, त्यो कुरा नगर त्यतिको डेडिकेसन त हुँदैन नि, त्यो कुरा चाहिँ कुरै नगर्छु म। उसबाट के अरे त्यो माथि उसमा लडेको थाहा छ, सिटोङबाट आउँदा सुल्केको सिटोङको केस साथ थाहा छ तल अब, तर होइन म पनि मान्छे होइन, म डेडिकेटेड होइन, अन्त लाग पञ्चरमा नबसी फर्केको होइन, म मार्छ केटी भनेर राति मान्छे खतरा लभर हो हामी तर अहिले के गर्नु, लभर छैन लभरको है, पानी त्यता खाले रहेछ ए अँ छैन रहेछ पानी त्यति उसमा उता जाँदा राङमा उ गरौँ क्या हो बाइक हो घाँस खाने भएको एक सिधै उता गएको नि मजा लाग्थ्यो तर बेला कस कुदाउने ओह्राल त ए यस्तो थुप्रो हो नि त्यो कलेज भेली ओह्रालो त है कस्तो थियो त्यो त्यो तिनीहरूलाई भन्थ्यो सक्छ दाले भन्थ्यो ए मोरो तेल लगाएको बाटोमा कुदाउँछ तिनीहरूले भनेको नि सानो डर लाग्दो त क्या त्यो त अन्त हाम्रो हिरोको पनि नानी भएछ है हामी पानी बनेर होला ओ बिस्तारी कुदाउँ है मोरो लाग्छ तर होइन आँटै हो दर्शनहरूले खतरा दिनु चाहिँ गाडी सिकेर माथि कुदायो मोरो त्यो त वा साँटिलो छ नि मोरो जब अरे भाइ यहाँ हो रोक्नुपर्ने न भिडियो अन छ एक यस्तो हुन्छ नि त बस्तीमा चाहिँ एक अलिकति माथि घर त्यहाँदेखि छैन निकै टाढो हो के हो कहाँ गएको हो यस्तो है सकिनु बहिनी बिटी अँ सक्यो हो खै के कता हो जिन्दगी भने जस्तो हुन्छ है तिमीहरूले भनेपछि माथि त्यो हामी क्या मुभी सुट गर्न आउँदाखेरि रुम बस्थ्यो नि त्यो छोड्यो ए राजेश हामीलाई कमेन्ट गर्छ नि क्या उहाँको गाउँ जिरखिम्ती अघि बिहान भन्दै थियो मलाई यता हाम्रो सुनायना बहिनी हुनुहुन्छ सपनाको हिरोइन इस्कुस चाहिँ बहिनीतिर पनि पुरा हुन्छ ए ओ सागर जुगाएर है लाग्नु सक्छ नि अब तर लाग्दैन यहाँ औलमा लाग्दैन होला नि उयो भाइको मात्रै लाग्दो रहेछ अन्त ओ भाइ राई माइला त गाउँ छोडे भन्छ रहेछ त यहाँ त पुरै आयो है
खै के बोकाक बोकाक यो मलाई यस्तो अहिले उकालो आउँदैछ नबोकाउ नि मलाई बिस्तारै हो बहिनी हेलो नानु जिन्दगीमा पहिलोचोटि यहाँ धानको रोपेको एक्सपिरियन्स यहाँ त उहाँहरूले त अब उहाँ गरिरहने हुन्छ रोप्नु पनि थालिसकेको रहेछ सबले हो कपाल त्यहीँ खोल्नुपर्ने होला नि है नमस्ते तर देख्दा सजिलो जति सजिलो देख्छ त्यस्तो छैन होला है सजिलै छ तिमी सिधै यतिकै बस्छौ म यतिकै बस्छु त्यो झोला कहाँ राखिदिनु झोला एउटा झोला मजाले राख्नुपर्छ यहाँ देऊ के छ भन त्यसमा ए मेरो टी सर्ट पनि क्यामेरा छ नि त जुगा हाम्रोतिर पुरा लाग्छ जुगा उमासतिर त लाग्दो रहेछ अलिअलि हिँड्दै लु बारीमा हिँड्दा हुन्छ होला नि है आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो उयो है हाम्रोमा पत्ती टिपेको जस्तै हो यहाँ यो पनि यही हो पत्ती टिपे जस्तै हो अब के गर्नु हामी त खेती गर्नु नगरे हुँदैन हो यही ठिक छ नि खेती त गर्नै पऱ्यो यो छ नि आज 4 वर्ष 5 वर्ष बितेको खेतीहरूलाई आज सम्हाल्दैछ हामीले यहाँनिर भ्यायो भने खुट्टाले पनि हुन्छ देब्रेले हुन्छ भन्छ कि भ्यायो भने खुट्टाले पनि हुन्छ भनेको नि कहाँ हो ए मैले त अलिक बेसी मैले हाल्दैछु कि भित्र कम्ती हाल्नुपर्छ 50 नोट फल्छ अब यहाँ पछि आउनु प्योर छ होइन होला प्योर एक दुईवटा बिजन लाने घरमा हुन्छ होला हाम्रोतिर हामी उता दार्जिलिङ नजिक नजिकै पर्छ बजार टाढै हो हामी ल जिन्दगीमा रोप्दा भइहाल्यो नि त होइन अब यसको त कलर के मिठो आएको तिम्रो गोब्रोको त सिधै सिधै मुठा मुठा रहेछ अलिक ग्याप देऊ न सर्छ नि है सरेन भने हामीलाई नसराप्नु है फल्छ भने है सरेन भने हामीलाई नसराप्नु है अलिक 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 फरक देऊ अलिक अलिक कम्ती कम्ती है होइन ठिकै छ कि अलिक तिम्रो बाक्लो हुँदैछ भनेको अलिक पातला रोपन ग्याप अलिक ठुल्छु ल गुड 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 गरियो किन भन्दाखेरि हामीले के गर्छौँ के भन्छौँ भन्दाखेरि चाहिँ भात पाक्दा चाहिँ पाक्नु चाहिँ 20 मिनट लाग्छ भन्ने हाम्रो सोच्छ नि त क्या तर होइन नि त भात पाक्नु चाहिँ 6 महिना लाग्छ भन्ने क्या यो अब यहाँदेखि सुरु हुन्छ नि त प्रोसेस होइन अनि यो चाहिँ अब सबभन्दा दामी भयो क्या आज चाहिँ हामीले जुन कुरा गऱ्यौँ नि यो चाहिँ बवाल कुरा गऱ्यौँ अब ब्युटिफुल मजा आयो चित्त बुझ्यो रोपेको न म रोप्छु गोरु तान्ने त्यो उसलाई चाहिँ के दाँती भन्छ त्यो उसलाई त्यो उयो ए हजुर कुन चाहिँ दाँती भन्छ त्यो काठको उसलाई चाहिँ दाँती भन्छ खले गरा भनेको कुन चाहिँ हो पछि पाकिसकेर हुन्छ त्यो चाहिँ है पाकेर धान्दारे ठाउँ हो खले गरा भनेको दाई भनेको चाहिँ दाई भनेको हजुर
परल राखेर चाहिँ कुन्यु लगाएर चाहिँ हो पछि परल फेरि त्यो दाई गर्ने हो ए दाई भनेको त झार्ने हैन झारेर कुन्यु लगाएर दाई नाच हुन्छ नि है डान्स गर्छ नि त हजुर ए झार्नेलाई त झाट्नु भन्छ नि बिटा लाउनु हुन्छ यसो गर तिमीहरु सधैँ रोप्नुहुन्छ दिदी तपाईँहरूले मतलब वर्षै पछि सधैँ आउनुहुन्छ यहाँ लु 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 आउनु नानु हुन्छ हुन्छ यो चाहिँ यो दिदीको उयो छ नि बारी यो डल्लै कस उयो एकैजनाको हो तलसम्मै अम्मा हो कस हो यस्तो चाहिँ ब्याकग्राउन्डमा राई माइला गीत राई माइलीहरूले धान रोप्दैछ राई माइलाले गाउँ छोडेपछि भन्नु हजुर ए याक थुम्बा एक थुम्बा भनेपछि सुब्बा हेर न कस्तो मजा थियो एकैजना ठाडो भएको जस्तो लाग्यो त म त रोप्न सक कि होइन हौ मलाई त्यस्तो लाग्यो के मजाले ठाडो भयो है त्यस्तो हुँदो रहेछ है त्यस्तै हुँदो रहेछ त्यो त सरे पक्कै भन्दा के हुँदैन डुबाउँछ हिलोमा साँच्ची नै ए यस्तो हिर्काउँछ हजुर त्यसै चाहिँ पठाउँदैन म त पर गइहाल्छु यहाँ एउटा बक्स भए चाहिँ म कसम नाचिदिन्थेँ क्या मन्दिनेलाई मन्दिन्छु भन्दै नाचिदिन्थेँ मा कसम कुनै के ढाँट्यो कट्टा हानिदिन्छु भन्ने के हो हिलो लगाएरै पठाउने हामीलाई दाग लगाएरै पठाउनुहुन्छ अबे दिदी रिसाउँदैन नि रिसाउँदैन हजुर खोइ केटाहरूले भिज्ने भोस् हुन्छ हजुर मनको छाता कति ठुलो हुन्छ है कहाँ राख्नु हो जान्छु म पानी पऱ्यो नि धान रोपाइ त यस्तो हुँदो रहेछ नि त है धान चाहिँ नि धान चाहिँ कस्तो हुन्छ धान झान पाकिहाल्छ कि ढ्याकी ढाक रोप्ने चाहिँ हो हेलो ब्रदर ठिक नि ब्रदर एकदम कहिले बिहानै आइपुगेको म त हिजो आएको नि हौ हिजो आएको दार्जिलिङै कान्छ हाम्रो दार्जिलिङै कान्छ धान रोप्न आएको छ यहाँनिर पानीमा म भाग्दैको दिदीले सागर मजा आयो फोटो चाहिँ पठाइदिनु ल अहिले सबै एउटै गरम छ त हेमा
कतिवटा दर्पणहरू थिए को चल्तिर फेरि गोरुतिर चढ्दैछ केटाहरू सागर ओ सागर मजा आउँदछ भयो त राई माइलीले गाउँछ हो भन्दैछ यता बहुत मजा गरिरहेको छ केटाहरूले धान दुधवटा रोप अरे पछि आफै अङ्गला मार्छ अरे नानु सबै दोरी तान्ने खेल्दैछ म किन खेलिनँ हिलो हिलो हुन्छ हजुर हो त हजुर हो त के गर्छ केटाहरूले ब्याक फ्लिप गरे के नि के दोरी तान्ने झरी गएको हेर्न फेरि आफै सबै सेयर गरेर खाने पो त यता पुतलीहरू पनि पकाएको रहेछ तु होइन यो बिहा र पुतलीमा पनि फरक देखेको छ नि दाले के छ्याङ खायो त अब चाहिँ रो पनि सो पनि पल्टेर पल्टने सब फर्क अब है केटाहरू यति मजा आयो गयो बडे बाई बाई अर्को पालि फल्दा आउँछु दिदी गए फल्दाखेरि आउँछु हुन्छ बाई बाई हुन्छ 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 रुजौँ
एडभर्टिजमेन्ट सक्यो भाइ, एडभर्टिजमेन्ट सक्यो, एडभर्टिजमेन्ट सक्यो तपाईँको। यी यस्तो बिजोक हुन्छ है, प्रोग्राम गर्नु त मजा आउँछ कि तर रोप्यो धान खान्छ तिमीले, धान रोपेनौ, दुःख चाहिँ ब्याकग्राउन्ड चाहिँ कति दुखेको हुन्छ भन्ने चाहिँ अब हामीलाई थाहा हुन्छ होइन। सोही के अरे एक मनको दरी बोकेर चाहिँ जाँदैछु म, लाग्दैको हामी हाम्रो सा गर्छु गयो, अब हामी मात्रै लाग्ने उकालो उयो चाहिँ बोक्दैन हौ। मेरो लागि चाहिँ अब एउटा गालक मासु घटेर हेर्छौँ भएको हो कि होइन हो तिमीले घरि रिग्रेट लाग्दैन, अनुहार चोट चोट जस्तो धुता आएको जति नै गरे तपाईँलाई पनि लाग्छ लाग्दैन, श्री कृष्ण श्रेष्ठ जस्तै छ सेम अनि तिमी जति नै तिमी राम्रो कविताहरू लेख्छ तर अनुहार चोट चोट छ क्या, ऐना हेर्दाखेरि कस्तो लाग्दैन, मेरो सबै ठिकै छ, मलाई किन अनुहार चाहिँ मेरो चोट चोट जस्तो फिल हुँदैन, नराम्रो क्या, बरु एक दुईवटा कला नदिनु त अनुहार त राम्रो दिनु नि फिल हुँदैन चोर चोर लाग्छ नि है अब त्यति नै अरू छैन होइन, यसो कहाँ कहाँ जाँदाखेरि त्यहाँ मेरो हुन्छ नि मनभित्रबाट चाहिँ क्या किन यस्तो दिएको नि मलाई अनुहार भगवान्ले भन्ने त्यस्तो त डाइरेक्ट यसबाट त्यसरी भइहाल्दो रहेछ नि त है सेल्फ सानो टाटे पाङ्रे छाता बोकेर सर लेख्नु पनि राख्छु नि मेरो बिहामा टाइसिट लाएर भाइलाई राखिदिन्छु बिउ भाले जस्तो हुन आँटेको छ दुई भाइ के नौ पानी आएको हेर्नु विशेष गरी यहाँ आज प्रबल होइन यहाँनिर चिसो ब्लग अन्त हाम्रो अनिल दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हाम्रो एउटा सानो हामी है केटाहरू मिलेर एउटा सानो होमस्टे यहाँ सुरु गरेको, होमस्टेमा हामीले असार पन्ध्रकोलाई लिएर एउटा सानो एउटा प्रयास भनौँ न है गरेको थियौँ, त्यसमा हामीले जब उहाँहरूलाई अप्रोच गऱ्यौँ उहाँले है हामी मसिनो केटाहरू भए तापनि तपाईँहरूले एकदमै उयो गरेर एक्सेप्ट गरिदिनु भयो इन्भिटेसन, त्यसको लागि धेरै धेरै धन्यवाद यात्री हाम्रो परिवारकोबाट तपाईँहरू आउनुभयो हामीलाई हुन्छ नि हामीसँग समय बिताइदिनु भयो, तपाईँहरू आउनु नै मैले हिजो आरजेसँगलाई भने तपाईँहरू आउनु चाहिँ हाम्रो लागि चाहिँ यहाँनिर हाम्रो होमस्टेमा आएर यसरी बसिदिनु हामीसँग उयो गरिदिनु चाहिँ हाम्रो लागि चाहिँ एउटा हौसला जस्तो हो, अन्त थ्याङ्क यू सो मच फर योर प्रेजेन्स है, अन्त तपाईँहरूलाई पनि आउने दिनहरूमा पनि अब यसरी नै भेट्ने होइन उयो गर्दै आशा राख्दै, अन्त तपाईँहरूलाई पनि तपाईँहरूको जति पनि जर्नी छ होइन आउँदो कमिङ जर्नीहरूको लागि एकदमै शुभकामना दिँदै हाम्रो यात्री फ्यामिलीबाट तपाईँहरूलाई एउटा खदा लगाएर है हामी अब तपाईँहरू जाने हजुर छुट्ने बेला भएको त्यही कारणले गर्दाखेरि हामी हाम्रो बिदाई यता छ त हाम्रो दाजुहरू बिदाई समारोह हाम्रो फर्स्ट आएर होला फर्स्ट म्यान अफ द म्याच यता गरौँ सिनियर मोस्ट भनेको आज ठिकै सिनियर सिटिजन अब फेसन तपाईँलाई हुन्छ यता हाम्रो सब चाहिँ यङ्गेस्ट यङ्गेस्ट है यङ्गेस्ट बट बिगेस्ट है ऊ बढेको मात्रै हो बढेको सानै हो सानै हो मैले भन्दैछु त उहाँलाई पनि भन्दै थिएँ कि अब यतैतिर कोही छ र यस्तो भगाएर ल्याउनु पऱ्यो इमर्जेन्सी पऱ्यो भने चाहिँ त्यहाँबाट अब के हुन्छ त्यो के हुन्छ कल्लेहरू हुन्छ नि दुईजनालाई लान्छु म बहुत टाढोबाट लिएर आउँछु तर ल दिलक त्यो हँसी मजाक हुँदै गर्छ केटाहरू एकदम मजा लाग्यो है, तपाईँहरू पनि यात्री होमस्टे आउनु सक्नुहुन्छ यहाँ छजना केटाहरूले चलाएको हो अनि एकदमै राम्रो उहाँहरूको पहल निकै एकदमै कम्ती मात्रै भयो भर्खर अहिले हामी कति कति महिना भयो भन्ने
तिन चार महिना भइसकेछ तर भाइहरूले एकदमै राम्रो गरेको छ हाम्रो सङ्गमसँग चाहिँ म एकदम जोगाजोग गरेको थिएँ त्यो भएर म यहाँ आउने इच्छा थियो उसको मुख हेरेर म उसको मेरो ड्युटी हुँदा हुँदा पनि म आएँ होइन अनि फेरि आउँछु प्रबल दाहरू आउँछ आउँदैन यिनीहरू त मलाई थाहा छैन हामी चाहिँ आउँछौँ जानु ल दुई भाइ त्यसो भए भाइ भेट्दै गरौँ त ल थ्याङ्क यू सो मच है